चाहिँ गार्मिन पहिलो गार्मिनमा भनेर गएको हो तर त्यहाँ गएर चाहिँ हामी टेलरमा गयो टेलरमा चाहिँ त्यहाँ चाहिँ धेरै काम गर्ने मान्छेहरू पनि थिएन जब हामी उताको बेलारुसकै त्यही 4-5 जना थियौँ पछि हामी जाँदाखेरि हामी 9 जना भयो त्यस्तै गरेर उताको र यताको हामी जाँदाखेरि चाहिँ त्यस्तै 17-18 जना काम गर्ने थियो पछि हामीसँग उता पनि हामीसँग कुरा गर्न थालिसकेपछि उताको मान्छेहरू हामीसँग कुरा गर्न थालिसकेपछि चाहिँ जब हामीसँग कुरा गर्छ उहाँहरूले चाहिँ हामीसँग कुरा गर्यो भनेर उताको मान्छेलाई पनि निकालेर फेरि अर्को मान्छे नयाँ ल्याउने हामीसँग बोल्न पनि दिनुहुने हुने थिएन उहाँहरूले चाहिँ एकदम धेरै हजुर हामीलाई चाहिँ 8 घन्टाको चाहिँ $650 भनेर पठाउनु भएको थियो अनि घन्टाको हिसाबले पाउँछ उता चाहिँ घन्टामा चाहिँ $3.15 भनेर भन्नु भएको थियो $ त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ बेलारुसको रुबेलमा दिनुभयो हामीले पाएको भनेको त्यो महिनाको 75 रुपियाँ कसैले 75 रुपियाँ कसैले 100 रुपियाँ त्यस्तै हामी चाहिँ बिहान 8 बजीबाट फर्स्ट महिना चाहिँ हामीले बिहान 8 बजीबाट स्टार्ट गऱ्यौँ 8 बजीबाट बेलुकाको 8 बजीसम्म 12 घन्टा काम गऱ्यौँ अनि त्यसपछि चाहिँ त्यस्तै 75 रुपियाँ 100 रुपियाँ पारेपछि चाहिँ हामीले चाहिँ होइन हामी सक्दैन बेलुका त अब ढिला हुन्छ बसबाट कहिले त बसको टिकट पनि दिने थिएन आफैले काटेर आउनु पर्थ्यो कहिले हिँडेर आउनु पर्थ्यो त्यस्तो गरेर हामी आयौँ अनि त्यसपछि पछि अब टिकट पनि दिन एकदम गरे पछि हामी आफैले अब पैसा स्यालेरी आउँछ 75 रुपियाँ 100 रुपियाँ आउँछ उताको रुबेल अनि त्यसपछि हामीले चाहिँ एकदम धेरै उहाँको मेन सञ्चालक चाहिँ देवन तामाङ हो देवन तामाङ अनि होम तामाङ अनि राजु राई हो 3 जना हो उहाँ हामीसँग सबैजना हामी 9 जनासँग डिफ्रेन्ट पैसा लिनु भएको छ उहाँले मेरो 4,70,000 लिनु भएको छ अब यताउति गर्दा त हाम्रो 6 लाखै गएको छ इन्डिया यताउति गर्दा आफ्नो पर्सनल खर्चहरू गर्दा 6 लाख हजुर हामी यहीँबाट उठेको काठमाडौँबाट हजुर हामीलाई चाहिँ थाहा भएन उता हामीले चाहिँ भिजा सिजनल भिजा वर्किङ भिजा अनि टुरिस्ट भिजा हुँदो रहेछ हामीले चाहिँ जब थाहा भयो कि 1 महिना बितिसकेपछि हामी चाहिँ भिजिट भिजा हौ त्यस्तो खासै ऊ नै भएन अब उहाँले चाहिँ हामीलाई वर्किङ भिजा भनेर चाहिँ सिजनल भिजामा रहेछ हामीलाई चाहिँ वर्किङ भिजा भनेर हामीले नि अब त्यति ऊ नै गर्ने वर्किङ भिजा भनेर चाहिँ उहाँले ऊ गर्नुभएको